हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु पोटेटो चिज बलको रेसिपी। यसलाई बनाउन पनि सजिलो छ, एकदमै मिठो पनि हुन्छ। र यसको लागि मैले यहाँ लिएको छु बलमा 4वटा मिडियम साइजको आलुलाई मैले यसलाई बोइल गरेर अनि म्यास गरेर लिएको छु। हामीले आलुलाई म्यास गर्दा एकदमै धेरै टाइम दिएर म्यास गर्नुपर्छ। यसमा रहेको डल्ला डल्लीहरू प्राय सबै नै हामीले फुटाउनु पर्छ। अब यसमा मैले राखेँ थोरै नुन, एक सानो चम्चा जति पेपरिका, रातो खुर्सानीको धुलो पनि राख्दा हुन्छ यसको सट्टामा चाहिँ, एक सानो चम्चा जिरा धनियाँको पाउडर, आधा सानो चम्चा बेसार र थोरै धनियाँको पत्ताहरू राखेँ मैले, एक सानो चम्चा लसुन र अदुवाको पेस्ट, त्यसै गरी एक सानो चम्चा जति मैदालाई लिएको छु मैले, खालि बाइन्डिङको लागि सजिलो होस् भनेर। अब यसलाई एकदम राम्ररी मिक्स गर्नुपर्छ। ल अब यति गरिसकेपछि यसलाई मैले केही क्षणको लागि साइड लगाएँ र मैले यहाँ लिएको छु आधा कप मैदा र आधा कप ब्रेड क्रम्स। अब यसमा मैले राखेँ त्यसै गरी थोरै नुन, आधा सानो चम्चा जति पेपरिका र मैले यसमा 1/4 चम्चा जति मरिचको धुलो राख्दैछु यसरी। अब यसलाई मिक्स गरिदिउँ। यति गरिसकेपछि यसलाई पनि साइड राख्दैछु केही बेरको लागि। ल मैले यहाँ एउटा बाउललाई लिएँ र यसमा म राख्दैछु अन्डा। त्यसै गरी म अर्को अन्डा पनि राख्दैछु। अब मैले यसमा राखेँ एक ठुलो चम्चा कर्न स्टार्च, नुन राखेँ थोरै, अब थोरै पानी राखेँ यसमा। अब यसलाई एकदमै राम्ररी यसरी मिक्स गर्नुपर्छ। र मैले यहाँ फेरि आलुलाई लिएँ। अब यसमा म राख्दैछु एक ठुलो चम्चा श्रेडेड चिज। मैले मोजरेला चिज लिएको छु। हजुरहरूलाई आफ्नो इच्छा अनुसार कुन चिज राख्न मनपर्छ राख्न सक्नुहुन्छ। र यसलाई फेरि मिक्स गरिदिएँ मैले यसरी। ल मैले अब यो सबै कुराहरूलाई यसरी लिएको छु र मैले यहाँ आधा कप जति चाहिँ यो मोजरेला चिज पनि लिएको छु र मैले अब यसरी आलुलाई लिएँ। अब यसलाई यसरी बिस्तारै गोलो बनाउने र हल्का गोलो बनाएपछि अब फेरि यसलाई यसरी यसरी चिज राख्ने र
यसलाई चाहिँ गोलो बनाउनु पर्छ। र यसरी बनाएको यो आलुको बललाई मैले राखेँ अन्डा र कर्न स्टार्चको मिक्सचरमा। र मैले राखेँ यसलाई ब्रेड क्रम्स र मैदामा। फेरि यसलाई मैले अन्डा र कर्न स्टार्चमा राखेँ। फेरि ब्रेड क्रम्स र मैदामा। यसै गरी सबै आलुको बल बनाउँदै जानुपर्छ। अब मैले यसरी सबै पोटेटो बल्सहरू बनाइसकेँ र अब यसलाई म आधा घन्टाको लागि फ्रिजरमा राख्दैछु। तार्नुभन्दा अगाडि हामीले फ्रिजरमा राख्यौँ भने यसको यो कोटहरू झर्दैन। फ्रिजरमा नराखी डाइरेक्ट राख्दा चाहिँ यो सबै कोटहरू झर्न सक्छ। त्यसैले तार्नुभन्दा अगाडि यसलाई फ्रिजरमा राख्न एकदमै जरुरी हुन्छ। ल आधा घन्टा भएपछि मैले यहाँ तेललाई तताउन राखेको छु र तेल राम्ररी ताति पनि सकेको छ। र म अब यसमा बिस्तारै राख्छु अघि बनाएको पोटेटो चिज बल। अब यसरी राखेर चाहिँ यसलाई दुवैतिर पल्टाउँदै गोल्डन ब्राउन र क्रिस्पी हुने बेलासम्म पकाउनु पर्छ। ल दुवैतिरबाट चलाउँदै पकाएपछि अब हाम्रो यो पोटेटो चिज बल चाहिँ रेडी भएको छ। यसलाई म यसरी छिट्दैछु। यसै गरी सबै पोटेटो बल बनाउनु पर्छ। ल एकदमै यमी पोटेटो चिज बल चाहिँ अब यसरी बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी पोटेटो चिज बल बनाएर सबैले ट्राई गर्नु होला, इन्जोय गर्नु होला। एकदमै मिठो हुन्छ, बनाउन पनि खासै गाह्रो हुँदैन, सजिलैसँग बन्छ। हस् त यो मिठो पोटेटो चिज बलको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो प्रकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।